प्रिय दर्शकहरू नमस्ते। के तपाईँका ससाना बच्चाहरू रातिमा धेरै घुर्ने र सास फेर्न गाह्रो हुने हुन्छ र कहिलेकाहीँ घुर्दा घुर्दै सास फेर्न गाह्रो हुने भएमा त्यस्तो बेलामा नाकको पछाडिको मासु अथवा एडिनोइड बढेर हाम्रो श्वास नलीलाई ठेलेको हुन्छ। त्यस्तो बेलामा हामीले एक्सरे गर्दाखेरि हामीले यहाँ देखे जस्तै चित्र पाउँछौँ। त्यहाँ तपाईँले श्वास नली साह्रै सानो भएको देख्नुहुन्छ। त्यस्तो भएमा हामीले सुरुमा औषधि प्रयोग गर्छौँ भने पछि निको नभएमा अपरेसन गरेर एडिनोइडलाई खुर्कने अथवा एडिनोइड क्युरेट गर्नाले त्यो समस्याबाट मुक्ति पाइन्छ। तसर्थ ससाना बच्चाहरूमा धेरै घुर्ने समस्या भएमा तपाईँले चिकित्सकलाई देखाउनुहोला। यस्तो घुर्ने समस्या भइराखेमा र रातिमा सास फेर्न गाह्रो भए बच्चाहरूको कग्निटिभ बिहेभियर राम्रो हुँदैन, स्कुलमा राम्रोसँग पढ्न सक्दैनन्, दिउँसोमा सुत्ने बानी या झुल्ने बानी हुन्छ र बच्चाहरूको चाहिँ सम्झना शक्ति कमजोर हुनुको साथै अनुहार पनि राम्रोसँग विकास हुँदैन। अनुहार लाम्चो हुन्छ, दाँत ठुल्ठुला हुन्छन्, त्यस्तो खालको समस्या हुन्छन् र इमेजिनरी बोन डेभलपमेन्ट राम्रो हुँदैन। ख्याल गर्नुहोला। धन्यवाद।